हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले बच्चाहरूलाई मनपर्ने डेजर्ट रेसिपी लिएर आएकी छु। आज म बनाउँदैछु चकलेट कुकिज। यो कुकिज बनाउनको लागि सबभन्दा पहिला 2 चम्मच चिनी, मैले आइसिङ सुगर लिएको भएर मैले 1 चम्मच लिएको छु साथीहरू। 100 ग्राम जति मैले बटर लिएको छु। एउटा अन्डाको सेतो भाग लिएको छु। पहिलो भाग मैले राखिनँ साथीहरू, किनभने पहिलो भाग मलाई अलिक गनाउँछ। त्यसपछि 1 चम्मच कोको पाउडर, 2 टिस्पुन भेनिला एसेन्स। अब सबै चिज राखिसकेपछि यसलाई राम्रोसँग विस्क गर्नुपर्छ। अब हाफ चम्मच सोडा राख्दैछु, बेकिङ सोडा। यसलाई पनि राम्रोसँग मिक्स गर्ने। अब थोरै थोरै गर्दै मैदा राख्ने। कुकी डो यस्तो कन्सिस्टेन्सीमा नहुँदासम्म हामीले मैदा थपिरहनुपर्छ। अब यसलाई हामीले हातले निट गर्नुपर्छ। कुकी डो बनाउँदा सुक्खा रोटी बनाउने डो भन्दा सफ्ट हुनुपर्छ, तर यसलाई चुटाउँदा स्ट्रेची हुनु हुँदैन। अब हाम्रो कुकी डो तयार भइसकेको छ। अब यसमा चोको चिप्स राख्ने हो, तर मसँग चोको चिप्स छैन साथीहरू, मैले चकलेट काटेर राखिदिएको छु। अब एउटा भाँडोलाई घिउले ग्रिस गर्ने। साथीहरू, प्राय हामीले कुकी बनाउँदा ओभनमै बनाउने गरिन्छ, तर आज मैले यहाँ स्टोभमा पनि बनाएर देखाउँदैछु साथीहरू। अब हामीले जत्रो कुकी बनाउने हो त्यत्रै डो लिएर हातले प्रेस गर्दै गोलो बनाउँछौँ। त्यसपछि त्यसलाई हल्का प्रेस गरेर त्यही ग्रिस गरेको भाँडामा राखिदिने। सबै कुकी बनिसकेपछि एउटा स्टोभमा हामी थोरै पानी राखेर एउटा अलि ठुलो भाँडा बसाल्छौँ। साथीहरू, यसमा पानी नराखेर नुन राख्दा पनि हुन्छ। अनि स्ट्यान्डमाथि हामीले कुकिजको भाँडा राख्छौँ र माथिबाट ठुलो भाँडाले छोपिदिन्छौँ। 15 देखि 20 मिनट पछि हाम्रो कुकी तयार हुन्छ। साथीहरू, बिचबिचमा हेर्दै यसलाई चेक गर्न पनि सकिन्छ हामीले। साथीहरू, मैले 2टा कुकिज माइक्रोवेभमा पनि बेक गरेको थिएँ। त्यो चाहिँ यस्तो भएको छ। अब यसलाई एकछिन कुल हुन छोडिदिने। कुल भइसकेपछि हाम्रो चकलेट कुकिज खानको लागि रेडी हुन्छ। अब हामी यसलाई चोको सिरप अथवा चकलेट सससँग पनि खान सकिन्छ। अब म अर्को रेसिपी बनाउँदैछु, मेरो बच्चाको बेस्ट चिजी रिगेटोनी। रिगेटोनी बनाउँदा म्याक्रोनी अथवा पास्ता जसले पनि बनाउन सकिन्छ। मसँग पास्ता थिएन, मैले म्याक्रोनीबाट बनाउँदैछु। त्यसको लागि सबभन्दा पहिला म्याक्रोनीलाई बोइल गर्ने। म्याक्रोनी बोइल गर्दा हामीले अलिकति नुन र तेल पनि राख्न सक्छौँ। म्याक्रोनी बोइल भइसकेपछि यसलाई चिसो हुन राखिदिने। अब ससको लागि टमाटर काट्ने। मैले 2टा टमाटर लिएको छु। टमाटरमा अलिकति चिनी राखेर पिस्नुपर्छ। मैले पहिला एकचोटि पिसेँ, त्यसपछि बल्ल चिनी राखेको छु। चिनी राखिसकेपछि फेरि एकचोटि पिस्दिने। अब यो रेडी छ। अब चिजलाई ग्रेट गर्ने। हामीले ग्रेट गरेको चिज 1 कप जति लिएका छौँ। त्यसपछि एउटा प्याजलाई रफली चप गर्ने। एउटा प्यानमा हाफ चम्मच बटरलाई मेल्ट गर्ने अनि अघि चप गरेको प्याजलाई राखिदिने। प्याज गोल्डन ब्राउन हुन थालेपछि अघि हामीले बनाएको टोमेटो प्युरीलाई राखिदिने। अब यसमा स्वादअनुसार नुन राख्ने। हाफ चम्मच सुगर राख्ने अनि अलिकति कसुरी मेथीलाई पनि क्रस गरेर राखिदिने। थोरै फुड कलर राखेर यसलाई राम्रोसँग मिक्स गर्ने।
जबसम्म यो राम्रोसँग पाक्दैन तबसम्म यसलाई चलाउँदै पकाइराख्नुपर्छ। अब यसमा हाफ कप दुध राख्नुपर्छ। यसलाई पनि राम्रोसँग मिक्स गर्ने। यसमा मैले थोरै थोरै गरेर 1 कप दुध राखेको छु। सस रेडी भइसकेको छ। अब यसमा अघि बोइल गरेको म्याक्रोनीलाई राखिदिने र राम्रोसँग मिक्स गर्ने। साथीहरू, मेरो प्यान सानो भएर यसलाई मिक्स गर्न गाह्रो भयो, त्यही भएर मैले यसलाई कराईमा सिफ्ट गरेको छु। अब म्याक्रोनीलाई ससमा राम्रोसँग मिक्स गर्नुपर्छ। मैले यसमा अलिकति फुड कलर पनि राखिदिएको छु साथीहरू। सस र म्याक्रोनी राम्रोसँग मिक्स भइसकेपछि यसलाई एउटा ओभनको भाँडामा सिफ्ट गर्नुपर्छ। हाफ म्याक्रोनी राखिसकेपछि अब मैले अघि ग्रेट गरेको हाफ चिज पनि यसमा राखिदिन्छु। अब बाँकी रहेको म्याक्रोनी राखिदिन्छु र त्यसमाथि बाँकी रहेको चिजलाई पनि राखिदिन्छु। म्याक्रोनीको माथिबाट सबै चिज राखिसकेपछि अब यसलाई मैले एकछिन माइक्रोवेभमा 900मा चिज मेल्ट हुँदासम्म राख्ने। साथीहरू, हाम्रो चिज मेल्ट भइसकेको छ। अब हाम्रो रिगाटोनी पनि तयार भइसक्यो। यो एकदमै टेस्टी हुन्छ साथीहरू। हजुरहरू पनि घरमा बनाएर ट्राई गर्नुहोला र मलाई कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। नमस्ते साथी।